विधिपूर्वक सरकार पक्ष सम्बन्धित निकाय समक्ष यो प्रश्न राख्छु, के यो विधिपूर्वक हो, कानुन सम्मत हो, के यो अपराध होइन, के यो धोका होइन भन्ने कुरा। त्यति मात्र होइन, उक्त संस्थापक सर्वसाधारण लगानीकर्तालाई टिएमएसमा सर्वसाधारण सेयर हो भनी उक्त संस्थापक सेयर देखाई खरिद गर्न आकर्षित गरेर खरिद गराई झुक्काइएको अवस्था छ। भविष्यमा संस्थापकहरू समेत सर्वसाधारण लगानीकर्तालाई ठगी गरेको आरोपमा कानुनी झमेलामा पर्न सक्ने जोखिम रहेको समेत अनुमान गर्न सकिन्छ। हाम्रा ड्यासमा आसीन हुनुभएका आदरणीय प्रतिनिधिज्यूहरूलाई हामीले कहिल्यै पनि यस्तो कुरा प्रकाशमा पार्ने जानकारी दिने अवसरै पाएनौँ। त्यसकारण आज हजुरहरूलाई हाम्रो कार्यगत रूपमा हामीले ह्यान्ड टु ह्यान्ड त्यहाँ काम गर्दाखेरि के अप्ठ्यारो परेको छ, कहाँ हामी चुक्छौँ, त्यस अर्थमा हामीले हजुरहरूलाई यहाँनिर फर्मल्ली नै जानकारी दिनको लागि अनुरोध गरेको छौँ। एकदमै सौहार्दपूर्ण आइदिनु भयो। यही मौकामा हाम्रो अमलेश सरबाट पनि मैले धेरै कुराहरू जस प्रेरणा पाएको छु। उहाँ लगायत हाम्रो गणेश सर लगायत सरहरूले एकदमै खुसीका साथ ओहो यस्तो छलफल गर्नुपर्छ, हामी आउँछौँ, कुरा बुझ्छौँ, कुरा राख्छौँ भनेर आज तपाईँ हामी बिच हुनुहुन्छ। उहाँहरूको उपस्थितिलाई फेरि पनि सबै प्रतिनिधिहरूको उपस्थितिको लागि एकपल्ट ससम्मान ताली गरिदिन अनुरोध। संस्थापक सेयर र सर्वसाधारण सेयरको मूल्यमा पर्ने प्रभाव, तथ्याङ्कमा हुने गडबडी प्रस्तुत गर्दै अझ अर्को एउटा जोड्न चाहन्छु कि सर्वसाधारणको उच्च मूल्यको सेयरमा हाम्रो अर्थ मन्त्रालयको 2064 सालमा एउटा परिपत्र छ। त्यो परिपत्रमा चाहिँ अहिले मैले एक्ज्याक्टली भन्दिनँ, हाम्रो प्रस्तुतिमा राखेको छु। त्यो परिपत्रमा जिस्ट के हो भने संस्थापक सेयरको मूल्य चाहिँ सर्वसाधारण सेयरको मूल्यभन्दा करिब आधा हुन्छ भन्ने जस्तो भावको छ। त्यो पत्रबाट चाहिँ हामी आधा पैसाको सेयर संस्थापक सेयर, मैले 100 रुपियाँ भनेको छुइनँ। नेटवर्कले पनि त्यसको केही मूल्याङ्कन गर्ला, त्यसको पनि आफ्नै विधिहरू होला। त्यस्तो आधा पैसाको सेयर सर्वसाधारण लगानीकर्तामा मार्केटले डिमान्डले आइपिओ लिस्टिङ गर्दा नेटवर्क्सको सर्टेन एउटा रेगुलेसनमा रहेर तोकिएको प्राइसमा, मार्केटको रुलले डिटरमाइन गरेको प्राइसमा सुटुक्क मिसाउने, कसैलाई पनि के पनि नभनी मिसाउने कार्य चाहिँ वास्तवमै अपारदर्शी र गैर कानुनी ढङ्गबाट मिसाइएकोले सर्वसाधारण लगानीकर्ता हुन सक्छ। संस्थापकज्यूहरू पनि एउटा कम्पनीको पो संस्थापक हुनुहुन्छ त, उहाँहरू अर्को कम्पनीको सर्वसाधारण लगानीकर्ता पनि हुन सक्नुहुन्छ। सर्वसाधारण लगानीकर्ताप्रति यस्तो अपारदर्शी ढङ्गबाट गरिएका काम क्रियाकलापहरू चाहिँ चरम अन्यायको अवस्था हो। एउटै आइजिन दिएर विभिन्न व्यथितिहरू भएका छन्। म आफ्नो प्रेजेन्टेसनमा भेरी सर्टली राख्छु। एउटा आइजिन र दुईटा आइजिनको मूल मर्म चाहिँ यो के भाष्य निर्माण गरिएको छ भने व्यथिति रोक्नलाई दुईवटा आइजिन सिडिएससीले प्रस्ताव गर्यो भनेर। त्यो केही हो, त्यो सम्पूर्ण होइन। व्यथिति त जसरी पनि रोक्छौँ, त्यो हामीलाई विश्वास छ। सिडिएससीमा डाटा प्रविष्टि गर्नलाई सिडिएससी एकल जिम्मेवार छैन। धितोपत्र बोर्डबाट लाइसेन्स प्राप्त मर्चेन्ट ब्याङ्करहरू, डिपिजहरू हुनुहुन्छ, सबैलाई थाहै छँदैछ। व्यथिति रोक्न हामीलाई सजिलै छ, तर सबभन्दा एकदमै आपत्तिजनक अवस्था र गम्भीर अवस्था भनेको तथ्याङ्कमै गडबडी हो, नन ट्रान्सपरेन्सी हो। पुँजी बजारको सानोभन्दा सानो सिद्धान्त डिस्क्लोजर महत्त्वपूर्ण, तर फाउन्डेसन डिस्क्लोजर गर्न आनकानी गर्ने यो कस्तो प्रवृत्ति हो। त्यसकारणले गर्दा यावत यस्तै एउटा आइजिनले दिँदाखेरि टेक्निकली समस्या पर्ने, नियतवश चोरी ठगी गर्ने लगायत इनोसेन्टली बिग्रिने र नियतवश यसरी अनुचित फाइदा दिनको लागि मिसाइने
लगायत विभिन्न विकृतिहरू रोक्नका लागि यो आइजिन निर्देशिका मा चाहिँ मध्यनजर गरी बनाइएको छ। त्यो निर्देशिका म यहाँ प्रस्तुत गर्न गइरहेको छु। म प्रस्तुतिमा लागे, स्लाइड रन गरिदिनु होला। यो निर्देशिकाको नाम चाहिँ धितोपत्र अभौतिकीकरण कार्य सञ्चालन निर्देशिका रहेको छ 2082। यो एक्चुअली हामीले कार्यविधि राख्न पर्ने थियो। धितोपत्र बोर्डसँग हामीले नजिकबाट कन्सल्टेसन गरेरै नियममै निर्देशिका लेख्न भन्ने उल्लेख भएको रहेछ। त्यसकारण हामीले निर्देशिका राखेर आएको छौँ। अहिले छोटो बुझ्नको लागि आइजिन निर्देशिका भनिदिए। निर्देशिका बनाउने प्रक्रिया कसरी सुरु भयो भन्दा एउटा कम्पनीको आइजिन मिसाउने विषयबाट सुरु भएको थियो। त्यो कम्पनीको चाहिँ के भन्ने थियो भने संस्थापक सेयर र म त्यो डिटेलमा गइनँ, कसैलाई पछि चाहिन्छ भने म व्यक्तिगत रूपमै त्यो एक्सप्लेन गर्छु, किनकि म धेरै टाइम लिन चाहन्न। त्यो कम्पनीको आइजिन मिसाउने क्रममा धितोपत्र बोर्डसँग अफिसियल्ली अनअफिसियल्ली हामीले कोअर्डिनेट गर्दाखेरि नमिसाउने टाइपको सेन्स आयो भनौँ न। अनि हामीले लेखेरै करेस्पोन्ड गऱ्यौँ। लेखेर करेस्पोन्ड गर्दाखेरि के आयो भने प्रचलित धितोपत्र सम्बन्धी कानुनी व्यवस्था अनुसार गर्न गराउन भनेर भन्यो। आइजिन निक्षेप केन्द्रीय निक्षेप सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गर्न बोर्डबाट अनुमति प्राप्त तहले सिडिएससीले प्रचलित धितोपत्र सम्बन्धी कानुनी व्यवस्था अनुसार गर्न गराउन भनेर अगाडिको सेकेन्ड स्लाइडमा यो पत्र प्राप्त गर्यौँ हामीले। कानुनमा के रहेछ त? प्रचलित कानुनमा हेर्दा धितोपत्र केन्द्र निक्षेप सेवा नियमावलीको नियम 30(1) मा केन्द्रीय निक्षेप कम्पनीले केन्द्रीय निक्षेप सेवा सञ्चालनका लागि विनियमावली अलरेडी हामीसँग छँदै थियो तथा कार्य सञ्चालन निर्देशिका बनाइ लागू गर्न सक्नेछ भन्ने भयो। अनि हामीले कानुन बमोजिम गर्नु भनेपछि कार्य सञ्चालन निर्देशिका बनायौँ। यसरी बनाएको यो उपनियम 2 र 3 मा के भनेको छ भने सिडिएससी सञ्चालक समितिले सिडिएस स्वीकृत गरी नेपाल धितोपत्र बोर्डमा पेश गर्नु, नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भएपछि लागू गरिने भन्ने कानुनी व्यवस्था छ। सोही अनुसार हामीले चाहिँ पठाएको छौँ यो निर्देशिका। अब यो आइजिन मिसाउने कुरामा एउटा बडो सन्दर्भ के जोड्छु भने एकदम रोचक सन्दर्भ। अर्को स्लाइडमा जाउँ। यो म भन्दा बढी त यहाँ उपस्थित हुनुहुने सदस्य तला लगानीकर्ताज्यूहरूलाई थाहा छ, तर अलिकति फरक सेक्टरबाट आउनुभएका मिडियाकर्मी साथीहरूलाई पनि धेरैलाई थाहा छ, तर कति हामी फरक व्यक्तित्वहरूलाई थाहा नहुन सक्छ। यसमा चाहिँ यो मिसाउने कुरा किन यत्रो आकर्षणको कुरा भयो, किन यत्रो चर्चाको विषय भयो भन्दा यसको फाइनेन्सियल यसको इम्प्याक्ट नै हो। अघि पनि मैले भने यो 40 लाखको मैले यहाँ इक्जाम्पल दिएको छु। 1000 मार्केट प्राइस छ भने यसलाई मिसाउँदाखेरि सर्वसाधारणको सेयरसँग मिसाउँदाखेरि 4 अर्बको फिगरमा आउँछ। त्यही भनेर चाहिँ यो निकै नै आकर्षणको र चर्चाको विषय भएछ। अब बहुप्रतीक्षित बहुचर्चित आइजिन निर्देशिका बारे यहाँ ओपन गरिदिनु अनुरोध गर्छु हाम्रो बाल सर। पत्र चाहिँ हामीले धितोपत्र बोर्डमा स्वीकृतिको लागि पठाएको हौँ। अर्को फाइलमा जाउँ। मैले यसको धेरै व्याख्या गरिनँ, यो किन भन्दा नर्मल नै कुराहरू छ, हेडिङ नाम। त्यसै गरी हाम्रो एउटा मिसाउने आइजिन प्रदान गरिने भन्ने परिच्छेद छ, त्यसमा जाउँ। आइजिन प्रदान गरिने भन्ने परिच्छेदमा यसमा हामीले
सबभन्दा पहिला म के भन्न चाहन्छु भने हजुरहरूको हातमा यो निर्देशिका पनि आइसकेको छ। म के भन्न चाहन्छु भने हाम्रो निर्देशिकाले एउटा आइजिन दुईटा आइजिन भनेको छैन। फेरि पनि दोहोऱ्याउँछु, के भन्यो भनेर हजुरहरूलाई अचम्म लाग्ला। एउटा आइजिन दुईटा आइजिन भनेको छैनौँ। सुरुमा एउटै मेरो धितोपत्र हो, समूह मेरो फरक छैन, के पनि फरक छैन भनेर आउनुहोस्, हामी एउटै आइजिनमा हालिदिन्छौँ। सुरुमै तपाईँ मेरो धितोपत्र संस्थापक हो, मेरो धितोपत्र सर्वसाधारण हो भनेर आउनुभयो भने सोही बमोजिम तमाम धितोपत्रहरूको हामीले त्यसरी नै डिपोजिटरीमा सिडिएसमा राखेका छौँ, त्यसरी नै राखिदिन्छौँ। अब तपाईँको लकिन अवधि सकिएपछि फेरि हाम्रो त्यहाँ मिसाउने व्यवस्थामा आउनुहोस्। लकिन अवधि सकिएपछि सिम्पल डिस्क्लोजर गरेर मात्रै आउनुहोस्। एजिएम किन भन्यौँ? प्रबन्ध पत्र नियमावलीमा तपाईँको राखिएको हुन्छ नम्बर यति किता। सोही बमोजिम धितोपत्र बोर्डमा विवरण पत्रमा पनि उल्लेख गरेर बुझाइएको हुन्छ। सोही बमोजिम दर्ता तथा निष्कासन नियमावलीको तमाम अनुसूचीहरूमा यति प्रमोटर सेयर, यति सर्वसाधारण सेयर भनेर भनिएको हुन्छ। सोही बमोजिम नेप्सेमको नर्स प्रणालीदेखि लिएर अर्थ मन्त्रालयको मूल्य तोकेको परिपत्रदेखि लिएर कम्पनी ऐनको दफा 66 मा संस्थापक हुनलाई, मेरो त्यहाँ आउँछ, मैले एकैचोटि यो जेनरल कुरा भएर अलिकति यसैमा मिसाइदिएँ। संस्थापक हुनको लागि कन्ट्र्याक्चुअल क्यापासिटी भएको व्यक्ति मात्र संस्थापक हुन सक्छ भनेर कम्पनी ऐनमै पनि लेखिएको छ। जो पाए त्यही संस्थापक हुन सक्दैन। सिडिएससीको आइजिनमा घुन्द्रुङ्गा मिसाइदिएर अनि टिएमएसमा देखाएर त्यो किन्ने संस्थापक हुन सक्दैन। संस्थापकको आफ्नै कानुन छ नेपालको कानुनमा। अब हामीले एजिएममा किन चाहिँ संशोधन गर्नु भन्यो भने हाम्रा आदरणीय संस्थापकज्यूहरूलाई नै टेक्निकल्ली उहाँहरूको विधि सम्मत मिलोस् भनेर, कानुनी दस्तावेजमा रहेको तथ्याङ्कसँग उहाँहरूको सिडिएसमा रहेको डिजिटल तथ्याङ्कसँग मिलोस् भनेर एजिएममा किन जानै पर्यो त? कम्पनी ऐनले व्यवस्था गरेको छ त प्रबन्ध पत्र नियमावली संशोधन गर्नको लागि एजिएममा जानुपर्छ भनेर। त्यो त त्यसै कुरा हो। तसर्थ एजिएमबाट परिवर्तन गरेर ल्याउनुहोस्। अनि अर्को सेकेन्ड बुदामा चाहिँ के छ भने राष्ट्रिय स्तरको सूचना प्रकाशन गर्नुहोस्। एजिएमकै नोटिसमा खुलाएर राख्नु पर्यो, त्यसैले पनि काम गर्छ। त्यसमा पनि 2 पटक राष्ट्रिय स्तरको सूचना प्रकाशन गरिएको हुन्छ। अथवा मन लाग्दैन, म चाहिँ एकदमै डिस्क्लोजरमा एकदम अब्बल हुन्छु भनेर पत्रिकामै छपाउनुहोस् सूचना। म चाहिँ अब सर्वसाधारण सेयरसँग मिसिँदैछु, अब यो एजिएमबाट हामी पारित गर्दैछौँ अथवा यो गतेबाट हामी मिसिँदैछौँ भनेर भन्नुहोस्। जस्ट सर्वसाधारण लगानीकर्ता र सम्बन्धित निकाय, सरकार पक्ष, सरकार लगायत सबैलाई चाहिँ थाहा दिनुहोस् मात्रै, यति भनेको छ। अर्को बुदामा नेपाल धितोपत्र बोर्डबाट त्यहाँ स्वीकृति भन्ने देख्नुहुन्छ, तर त्यो चाहिँ पछिबाट मलाई जानकारी भए अनुसार जानकारी दिए मात्रै पुग्ने, त्यसको पनि आफ्नै कथा अन्तर्वस्तु छ। जस अहिलेलाई यति भने कन्सेन्ससमा यो निर्देशिका सिडिएससीबाट निर्णय गराउनको लागि मैले त्यहाँ चाहिँ अब उता धितोपत्र बोर्डमा गएर पनि यो सुधार हुँदै आउँछ भनेर हामीले साइन गरेको छौँ। तर पछिल्लो समयमा चाहिँ त्यो धितोपत्र बोर्डमा नेपाल धितोपत्र बोर्डलाई जानकारी दिए हुने भन्ने व्यवस्था राखिएको चाहिँ हामी एउटा आधिकारिक निकायको बैठकमा बस्दाखेरि नै भएको छ। त्यो भन्नुको मतलब एउटा एजिएममा जानकारी दिने, अर्को नेपाल धितोपत्र बोर्डलाई जानकारी दिने, नेपाल धितोपत्र बजारलाई जानकारी दिने, अब मलाई संस्थापक सेयर चाहिँदैन भनेर सो घोषणा गर्ने, अनि सिडिएससीमा निवेदन दिने। हामी फेरि सबै अथवा कति मिसाउन चाहनुहुन्छ त्यो मिसाइ। कम्तीमा नेपालको पुँजी बजारले यति इमानदारीता त डिजर्भ गर्छ होला नि, कम्तीमा पनि गर्दै
भन्दैछु भन्ने डिस्क्लोजर त हाम्रो पुँजी बजारप्रति हामी यति इमान्दार त हुनुपर्छ होला नि। त्यस कारणले गर्दा जुन यो निर्देशिकाप्रति अफवाह फैलाइएको छ, कहिले पनि यो निर्देशिकाले परिवर्तन गर्न दिँदैन, त्यो भ्रमको खेती गरिएको हो। त्यसकारण यो प्रोग्राम गर्नलाई बाधक बनिएको थियो। मैले आज एउटा सार्वजनिक निकायको जिम्मेवार पदाधिकारीको हैसियतले तपाईँ सरकार पक्षहरूको सामु यो निर्देशिका यसरी राख्न पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। यो मेरो कुरा होइन, यो हजुरहरूकै कुरा हो, हजुरहरूकै कुरा हो। हाम्रो नेपाल सरकार र नेपाल अर्थतन्त्रको कुरा हो, नेपालको पुँजी बजारको कुरा हो। सबैलाई थाहा छ त म नेपाल स्टक एक्सचेन्जमा स्थायी कर्मचारी हुँ। त्यस कारणले गर्दा यो निर्देशिकाले कन्भर्जनलाई रोक्नको लागि भ्रम फैलाएको अथवा हामीले उहाँहरूलाई भन्न सकेनौँ, हाम्रो पनि कमजोरी छ त्यो। हामीले तत्कालीन अवस्थामा गर्नुपर्ने, छिटो छिटो गर्नुपर्ने, मैले सुरुमै भने कुनै एउटा कम्पनीको मिसाउने क्रममा चाहिँ यो इस्यु उठेको थियो। यस्तै बनाउँछु भनेर मैले सिडिएससीमा नियुक्ति लिन गएको पनि होइन। त्यहाँ काम गर्ने क्रममा मैले थाहा पाएँ। अनि टेक्निकलिटिज हेर्दा त यस्तो यस्तो समस्या छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले निर्देशिका बनाउन पुग्यौँ। छलफल हामीले पहिला चलाउन सकेनौँ, त्यो हाम्रो कमजोरी महसुस गर्छौँ। र यस्तै कमजोरी सिडिएससीले हामीले पहिला कुनै कुनै कम्पनीहरूलाई, केही कम्पनीहरूलाई, कुनै कुनै होइन केही नै छन्, कसैलाई एउटा कसैलाई दुईटा आइजिन दिएर मलाई त्यो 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 हाम्रो कमजोरी हो। कानुन नबनिँदाखेरि यस्तै किसिमको कमजोरी हुन्छ। तर आज कानुन बनाऊ भनेर हामीले कानुन बनाएर धितोपत्र बोर्डमा पठाएको पनि 6-7 महिना भइसक्यो, आधा वर्षभन्दा बढी भइसक्यो। तर पनि यो निर्देशिका लागू गर्नको लागि हामी सङ्घर्षरत छौँ। म हजुरहरूसँग यो प्रस्तावित होइन, लागू भएको निर्देशिकामा यसरी उभिन्न पाएको भए असाध्यै खुसी हुने थिएँ। तर बडो दुःखको कुरा, आज हामी प्रस्तावित निर्देशिकाको जानकारी दिँदैछौँ। हामीले आशा गरेको थियौँ धितोपत्र बोर्डमा पुगेपछि अझ स्टेक होल्डरसँग हामी सहित बुझाउने अवसर मिल्छ कि भनेर मैले धितोपत्र बोर्डमा 3 पटक गएँ। तर मैले सर्टेन व्यक्तित्वहरू, पदाधिकारीज्यूहरूसँग मात्रै भेट्ने अवसर पाएँ, जसले यो निर्देशिकाबारे तर्सेर हिँड्नु भएको थियो, जसलाई यो निर्देशिका हामीले भन्न पाएको थिएनौँ, जसको हातमा यो निर्देशिका परेको थिएन। तपाईँहरू सबै लगायत हाम्रा संस्थापकज्यूहरू लगायत सबैको हातमा परेको थिएन। उहाँहरू समक्ष उभिएर हामीले यसरी हाम्रा विषयवस्तु राख्न पाएकै थिएनौँ। निर्देशिकाको बारे सुरुमा एउटै भनेर आउनुहोस्, एउटै दिने, दुईटा भनेर आउनुहोस्, छुट्टाइ दिने, मिसाउँछु भन्नुहोस्, मिसाइदिने, आइजिन मिश्रण गर्ने भन्ने व्यवस्था छ, त्यहाँ देखाइदिनु होला। मिसाउँछु भन्नुहोस्, मिसाइदिने प्रक्रिया त्यहाँनिर सबै हामीले उल्लेख गरेका छौँ। बाँकी अन्य निर्देशिकाको पार्टहरूमा त धेरै मैले गइनँ। अब हामी अर्को स्लाइडमा जाउँ। निर्देशिका पार्टलाई क्लोज गरिदिउँ, किन भन्दा बाँकी अरूमा त धेरै बहस विषय भएको मलाई लागेन। फर्मान त्यसको टेक्निकल कम्पोनेन्टहरू मात्रै हुन्। यो भए गरेका अभ्यासहरू पनि मैले अघि सर्टमा भने, अगाडि जाउँ। यो पनि हाम्रो सिडिएससीमा फरक परेको, हामीबाट भुल भएको अवस्थाको डकुमेन्ट हो। कसैलाई एउटा, कसैलाई दुईटा दिएको अवस्था। अब यो चाहिँ कानुन नहुँदा मनपरी हुन्छ। मैले पनि त त्यो गर्न सक्थेँ नि, तर मैले कुनै पनि सूचीकृत कम्पनीलाई कसैलाई एउटा, कसैलाई दुईटा दिइनँ। सक्थेँ होला। ओम मेगाश्री भन्ने पहिलोचोटि फार्मास्युटिकल कम्पनी आएको थियो, मैले पनि व्याख्या गर्न सक्थेँ फार्मास्युटिकल कम्पनीको 2वटा हुनुपर्छ अथवा फार्मास्युटिकल कम्पनीको एकवटा हुनुपर्छ भनेर। तर मैले त्यसो गरिनँ। अर्को प्योर एनर्जी भन्ने पनि आएको थियो, त्यो कम्पनी पनि यो सोलर प्रयोग गरेर आउने पहिलो कम्पनी जस्तो लाग्छ पुँजी बजारमा।
त्यो कम्पनीको पनि मैले व्याख्या गर्न सक्थेँ होला पहिला जस्तै यसरी नै। तर मैले कहिले पनि त्यसरी सूचीकृत कम्पनीलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि संस्थालाई मेरो तजबिजको कुराहरू प्रयोग गरिनँ। आज उहाँहरूको संस्थापक सेयर कसरी दिने भन्ने कुरामा त प्रश्न छँदै थियो, तर पनि एउटा निर्देशिका कानुन बनाएर गर्नु भन्ने अवस्था थियो। उहाँहरूलाई कानुन बनाएर गराउन त चित्त पनि बुझाइदिउँ भनेर भन्दा आज यस्तो समय यसरी हामी सङ्घर्षरत हुनुपर्ने अवस्था आएको छ। अगाडि जाउँ। यो सिडिएससीको प्रणाली हो। यसमा मैले नमुनाको रूपमा राखेको छु कालिम्चोक भन्ने। यसमा हेर्नु होला, यो स्लाइडमा अर्डिनरी सेयर भनेर हालिएको छ। कालिम्चोक होटल, स्मरण रहोस् होटल। र अर्को पनि म के निवेदन गर्न चाहन्छु भने सिडिएससीमा सेक्टर छुट्याइँदैन। सिडिएससी एउटा डिपोजिटरी हो, कस्टोडियन हो। उसमा धितोपत्र जे लगेर राखिदिए पनि धारण गरेर डिपोजिट गरेर राख्ने संस्था मात्रै हो। कालिम्चोकमा हजुरहरू समक्ष अर्डिनरी सेयर भनेर प्रविष्टि गरेको यो सिडिएससीको सिस्टम हो। यो सिस्टमको बारेमा त मैले भनिनँ। यो सिस्टम इन्डिया, बङ्गलादेशमा प्रयोग भएको सिस्टम हो। हामीले भारत सरकारबाट 14.72 करोड ग्रान्टमा प्राप्त गरेको सफ्टवेयर अन्तर्गत 2010 सालदेखि आजसम्म प्रयोग गरेको, अपरेसनमा आएको त अलिक पछाडि नै हो, त्यो सिस्टम हो। यो सिस्टम हाम्रो आफ्नो खुसीले बनाएको होइन। भन्नु होला, हाम्रो आफ्नो खुसीले बनाएर आफ्नो तरिकाले गर्नुपर्छ। पुँजी बजारको पनि नम्स हुन्छ, परिवर्तनको पनि एउटा समय हुन्छ। कसैको एउटा कम्पनी, एउटा व्यक्तिको इच्छामा, सनकमा परिवर्तन हुँदैन। अगाडि जाउँ। यो स्लाइड हेर्नु। एउटै होटल कम्पनी, एउटा कालिम्चोक, अर्को सिटी होटल। एउटामा प्रमोटर सेयर भनेर इन्ट्री गरिएको छ। अफवाह फैलाइएको थियो कि सबै सिङ्गल आइजेन हो, पन्दाले उल्टो गरी डबल आइजिन दि बाठी भएर डबल आइजिन निर्देशिका बनाइ। कस्तो दुःख लाग्यो। सत्य यस्तो छ। सत्य सिडिएससीमा अकर्डिङ टु यो लिगल दस्तावेज अनुसार प्रविष्टि गरिएका प्रशस्त कम्पनीहरू छन्। प्रमोटर सेयर भनेर कालिम्चोक होटलको, होटल एन्ड टुरिज्म अन्तर्गत राखिएको कम्पनीको यसरी प्रविष्टि गरिएको छ भने त्यसकै अर्कोपट्टि हेर्नु होला, सिटी होटलको चाहिँ 100% 1,67 लाख किता, अलिक पछाडि पनि होला, मैले राउन्डिङ फिगरमा भने, सर्वसाधारण सेयर भनेर प्रविष्टि गरिएको छ, जो कि 90 र 10 को रेसियोमा छ प्रमोटरमा। म त्यो डकुमेन्ट अलिकति पेश गरेको छु। अब मैले छोटो भन्दा म यसमा डिटेल जान्न। लकिङ र कन्भर्जन फरक विषय हो। यति मात्रै निवेदन गर्छु कि लकिङले बेच्न ब्लक गर्छ। कर्मचारीको लकिन हुन्छ, म्युचुअल फन्डले लिएको सेयरको लकिन हुन्छ, संस्थापकहरूको पनि लकिन हुन्छ। कसैको 5 वर्ष हुन्छ, कसैको 3 वर्ष हुन्छ। यो लकिन गर्ने काम सिडिएससीले गर्दैन। हामी लकिन गर्ने व्यवस्था सिडिएससीले तोकेको होइन। मैले देखे अनुसार नियामक निकायले, राष्ट्र ब्याङ्कले बाफियामा तोकेको होला, तोकेको छ। त्यसै गरी इन्सुरेन्सको आफ्नो बिमा ऐनमा तोकेको छ। नतोकेकाको हकमा चाहिँ सायद त्यो हाम्रो धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको नियम 38(1) आकर्षित हुन्छ, जसमा 3 वर्ष लकिङ तोकिएको छ। लकिङ भनेको सेयर बेच्न पाउने छुट मात्रै हो। कन्भर्जन भनेको चाहिँ सेयरको स्टेटस चेन्ज गर्ने हो। अहिले मैले यति मात्रै भने, भित्र जाँदाखेरि धेरै समय जान्छ। अगाडि जाउँ। यो पत्र चाहिँ हाम्रो निर्देशिका बनाउन अगाडि सेवनसँग हामीले बार अनुरोध गरेको थियौँ। अभ्यास अनुसार गर भन्ने थियो। के अभ्यास गर्ने? कसैलाई एउटा दिएको छ, दुईटा, कसैलाई दुईटा दिएको छ। कोही मिसाउन नमिल्ने कम्पनीको मिसाउ भनेको छ, अभ्यासमा छुट्याइराखेको छ। त्यसकारण हामीले निर्देशिका बनायौँ। अब अर्को चर्चाको विषय आएको अन्तर्राष्ट्रिय अभ्यास। अन्तर्राष्ट्रिय अभ्यास यो देशले यसो गरे त्यसै गर्ने भन्ने कुरामा म विश्वास गर्दिनँ र त्यसमा प्रवेश गर्न पनि चाहन्न। हामी सिडिएस एन्ड क्लियरिङ लिमिटेड अन्नाको मेम्बर हौँ। अन्नाको यो आइजिन नम्बर द वर्ल्ड, अन्ना एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सिजको 6th
एडिसनमा फन्जिबिलिटी भन्ने राखिएको छ। यसमा म सानो इङ्गित मात्रै गर्छु, यो देखाइदिनु होला अगाडि। यसको यो बुँदा 1.1 मा के भनेको छ भने त्यहाँ इटालिकमा देखिन्छ देखिँदैन, वेबसाइटमा इन्टरनेटमा खोज्नु भयो भने पनि अहिले पनि आउँछ यो डकुमेन्ट। फन्जिबल फाइनेन्शियल इन्स्ट्रुमेन्ट विल बी आइडेन्टिफाइड बाई वन आइजिएम भनेको छ। अफकोर्स यस इट इज, नारा बनाइएको यो छ, तर यथार्थ के हो? जेनरल डेफिनेसन अफ फन्जिबिलिटी, अगाडि बढौँ। जेनरल डेफिनेसन अफ फन्जिबिलिटी चाहिँ उहाँहरू भन्नुहुन्न। फेरि यसको म पोइन्ट पढ्दिनँ, जस्ट हाइलाइट मात्रै के गर्छु भने यो फर्स्ट सेकेन्ड थर्डमा फन्जिबिलिटी विदिन द फाइनेन्शियल इन्स्ट्रुमेन्ट इन्डस्ट्री मिन्स द्याट अ सेक्युरिटी ऱ्याङ्क pari passu in all respect with a different version of the same security and can be exchanged into the other form and vice versa at any time. हेर्नु होला, अब पनि संस्थापक शेयर र सर्वसाधारण शेयर एउटै हो अन्तर्राष्ट्रिय भनेर हुन्छ? हाम्रो देशको 64 सालमा हामीले नछुट्याउनु भनेको थियौँ संस्थापक शेयर र सर्वसाधारण शेयर। नेप्सेले बडो सङ्घर्ष गरेको थियो। मैले जागिर सुरु गर्दा संस्थापक शेयर चाहिँ यस्तो प्रमाणपत्रमा ब्र्याकेटमा संस्थापक, प्रमोटर, प्रो लेखेर गर्थ्यो। ब्रोकर साथीहरूले त्यहीमै अनुसूचीमा पनि त्यस्तै कपी गर्दै हातले यसरी बिक्री गरेर सेटलमेन्ट गरिन्थ्यो। हामी जब डिजिटल रूपमा त्यो शेयरलाई डिपोजिट गर्न सिडिएससी स्थापना गर्यौं, त्यसपछि पनि धेरैको संस्थापक शेयर र सर्वसाधारण शेयर छुटिएको छ, क्लियर छ। कानुन केही परिवर्तन भएको छैन। हामी आफैले जिद्दी गरेर मिसाउनै नहुने शेयर चाहिँ सुरुमै कत्रो आँट गरेको, मुलुकप्रति, बजारप्रति, राष्ट्रप्रति उदाङ्गो रूपमा हामीले यत्रो आँट गरेछौँ। त्यसरी राखिएको अवस्था छ। हेर्न पर्यो हाम्रो देशमा संस्थापक शेयर र सर्वसाधारण शेयरको स्टेटस के छ, अन्तर्राष्ट्रिय यो आइजिन गाइडलाइनमा के छ। अब अझ बडो यो पढि पनि सक्नुभयो होला, फोटो पनि खिचिसक्नुभयो होला, अथवा नेटबाट पनि निकालिसक्नुभयो होला। राइट पोटेन्शियली अट्याच टु द फन्जिबल फाइनेन्शियल इन्स्ट्रुमेन्ट भनेको राइट टु सेल। तपाईँको शेयर त 3 वर्षसम्म त लकिनमा छ त, देयर इज नो राइट टु सेल। म 3 वर्षसम्म बिक्री गर्दिनँ भनेर चाहिँ आइपिओ गरेर करोडौँ रुपियाँ उठाउने, अरबौँ रुपियाँ जनताबाट उठाउने, इन्स्टिट्युसनमा त्यही अनुसार भन्ने, अनि सिडिएससीमा चाहिँ भोलिपल्ट डिपोजिट गर्दा सबै अर्डिनरी भनेर हालिदिनु पर्ने। अब यो केही यहाँ अल रेस्पेक्टमा भनेको छ, यो केही कुरा त यहाँ मिट नहोला। राइट टु भोट, अब राइट टु रिसिभ पेमेन्टहरूमा पनि केही पाएको छु। राइट टु भोटमा त्यहाँ सानो डिफरेन्स पाइन्छ। एजिएममा डाइरेक्टर नियुक्ति गर्दा प्रमोटरहरूले प्रमोटरको क्याटेगोरीकोलाई मात्रै भोटिङ गर्न पाए। सर्वसाधारण शेयर होल्डरले सर्वसाधारण डाइरेक्टर मात्रै नियुक्ति गर्न पायो। राइट टु भोटमा पनि डिफ्रेन्सिएसन छ। हामीले यो टेक्निकलिटिजलाई किन अनदेखा गरेर जिद्दी गर्छौँ बच्चा जस्तो। राइट टु पार्टिसिपेट इन अ कर्पोरेट एक्सन इन द सेम वे भन्ने कुरामा हाम्रोमा डिफ्रेन्स छैन। राइट फर एनी होल्डर टु होल्ड एनी फर्म, यस देयर इज डिफ्रेन्स। कम्पनी एनले नै डिफ्रेन्स गर्छ। संस्थापक शेयर कन्ट्र्याक्चुअल क्यापासिटी भएको दफा 66 ले भन्छ भने कन्ट्र्याक्चुअल क्यापासिटी भएको पर्सनले मात्रै होल्ड गर्न पाउँछ भने, धारण गर्न पाउँछ भने, सर्वसाधारण शेयर त जन्मिने बित्तिकैको बच्चाले पनि धारण गर्न पाउँछ। अब यसमा राइट टु कन्भर्जन मात्रै मैले यहाँ रिलेट गरेँ। राइट टु कन्भर्जनमा हाम्रो प्रमोटर शेयर चाहिँ अर्डिनरी शेयर सर्वसाधारण शेयरमा कन्भर्ट भएको देखेका छौँ। प्र्याक्टिस पनि सयौँवटा लिस्टेड कम्पनीको भइरहेको छ। हामी सिडिएससीले पनि कालिन चोकको एनआरएलको यसरी नै गरिसकेका छौँ, डिक्लेयर गरेर। जसरी तमाम ब्याङ्क तथा वित्तीय संस्थाहरूको, तमाम इन्सुरेन्स कम्पनीहरूको गरेका छौँ, अन्य कम्पनीको पनि गरेको छौँ। र केही स्पेसिफिक एउटा दुईटा कम्पनीलाई चाहिँ त्यो
गर्नै नहुने के हो यस्तो बाध्यता? अगाडि जाउँ। यो संस्थापक सेयर र सर्वसाधारण सेयरमा मैले धेरै गइनँ, अघि नै मैले भनिसकेँ। यो हाम्रो कम्पनी ऐनको कानुनको प्रावधान हो, यसमा मैले भनेकै छ। यो एकपल्ट नजर गरिबक्सोस् हजुरहरू सबैले। यो मैले एउटा नमुनाको रूपमा ल्याएको छु र सबै लिस्टेड कम्पनीको यस्तै नै छ सिडिएससीमा। यो प्रबन्ध पत्र नियमावलीमा हेर्नुहोला, 90% सेयर र 10% सर्वसाधारण सेयर, 90% संस्थापक सेयर र 10% सर्वसाधारण सेयर भनेर देखाइएको छ भने सिडिएससीमा एडमिट गरेको फर्ममा, अर्को नेक्स्ट फर्ममा हेर्नु, पार्टिकुलर्स अफ इक्विटी प्रिफरेन्स सेयर्स अदर इन्स्ट्रुमेन्ट टु बी एडमिटेड विथ सिडिएससी, त्यसमा तल हेर्नु 7 नम्बर पोइन्टमा सेयर होल्डिङ प्याटर्नमा मेरो प्रमोटर सेयर चाहिँ 90%, नन प्रमोटर सेयर चाहिँ 10% भनेर आफैले लेखेर साइन गरेर यसरी नै तिम्रो प्रणालीमा हालिदेऊ भनेर दिएको हो। यो अवस्थालाई चाहिँ प्रमोटर 0 बनाइदिनु रे, संस्थापक चाहिँ 100 बनाइदिनु रे, र बनाइएको पनि छ यो कम्पनीको। अघि देखाएँ सफ्टवेयरकै स्क्रिनसट, त्यो 2023 सालमा भएको। यो अर्को स्लाइडमा जाउँ। यो चाहिँ अर्थ मन्त्रालयले परिपत्र गरेको सर्वविधि नै छ। हाम्रो टिएमएसमा अहिले पनि संस्थापक सेयर पी भनेर अर्को प्राइसमा रन हुन्छ, सर्वसाधारण सेयर आफ्नै सिम्बलमा रन हुन्छ। मैले अब अलिकति अगाडि जाउँ, त्यही हो यो एउटा हाइलाइट गरेको र अर्को हाइलाइट नगरेको पत्र। मुभिङ फरवर्ड, यो चाहिँ मैले सानो व्यतिथि यहाँ भन्न खोजेको होइन, निश्चिन्त हुनुहोस्, हामीले यो कारबाही गरिसकेका छौँ। धितोपत्र बोर्डले पनि बडो चासोका साथ र स्ट्रङली कारबाही गरिसकेको छ भन्ने आशा लाग्छ। किन भन्दा धितोपत्र बोर्डबाट नै सोधी खोजी भएर हामीले उहाँ सिफारिस गरिसकेका छौँ। लकिनलाई यसरी सच्याइदो रहेछ एकै ठाउँ राख्दा। अगाडि जाउँ। यो अर्को कम्पनीको लकिनलाई यसरी सच्याएर बिक्री पनि भइसकेको रहेछ यसरी। मैले भन्छु कुनै नियतवश हो, कुनै अन्जानमा हो। त्यो टेक्निकली नै मिल्दैन कि एउटा आइजिनभित्र राख्न, कार्यगत कम्प्लेक्सिटीहरू छन्, बुझिदिनुहोस्। त्यसकारण हामी यहाँ आज सबै सङ्घ संस्थाहरू छौँ। अब 2वटा आइजिन किन प्रस्ताव गरेको, एउटा आइजिन किन नदिएको, मेरो स्लाइडको अन्तिमतिर अब 4-5वटासम्म होला। यो म धेरै गइनँ। लकिन खुल्न अगाडि लकिन मिति अवधिभित्र बिक्री गर्ने कामहरू भएको हुन्छ। त्यसकारण संस्थापक सेयर चाहिँ अब लकिन मिति भन्दा अगाडि बिक्री गर्न नपाउने व्यवस्थालाई चाहिँ विश्वस्त हुन सकिन्छ 2टा आइजिनमा। संस्थापकले थाहै नदिई बाहिरिनको लागि होला। कुनै एउटा कम्पनीमा संस्थापकहरूले लकिन खोलेको भोलिपल्ट 1 करोड प्लस किताहरू सेयर बिक्री गरेर भाग्नु भएको छ, मतलब कम्पनीबाट संस्थापकको रूपबाट एक्जिट हुनु भएको छ, टिएमएसबाट सबै बेचेर। त्यो गैर कानुनी त भन्दिनँ, अब त्यो एकै ठाउँ सुरुमा मिसाएर राख्नु चाहिँ गैर कानुनी थियो, तर लकिन खोलेपछि त बिक्री योग्य सेयर हो नि त्यो। अब यो सायद थाहै नदिकन यसरी जानको लागि एउटै आइजिनमा राख्ने कोसिस गर्नुभएको होला। अगाडि जाउँ। लकिन अवधिमा प्लेजमा राख्न, लकिन अवधिमा प्लेजमा राख्दा त्यो बजारको प्राइस पिक गर्छ, त्यो पिक गरिसकेपछि प्लेजमा राख्ने काम हुन्छ। मैले हेरेको पनि थिएँ, डाटा त्यहाँ छन्। लकिन अवधिमा प्लेजमा राखेको संस्थापक सेयरहरू बिक्री गर्न कस्तो भएछ भने लकिन अवधि भनेर लक गरेको रहेछ, प्लेजमा राखेको रहेछ कति वर्षलाई अथवा कति हो त्यो मैले ठ्याक्कै याद गरिनँ। लकिन खुल्ने बित्तिकै भोलिपल्ट बिक्री गर्ने हो अरे। हामी त अब उजुरी आयो, डिटेल्सहरू आयो भने हेरेर कारबाहीको लागि सिफारिस गर्छौँ, तर अब सुन्नमा आएको कुरा त त्यत्रो हजारौँ लाखौँ करोडौँ अरबौँमा त छामेर हेरेर भेटिँदैन। हाम्रो सिस्टमहरू पनि त्यही प्रकृतिको छ। प्लेज सकिने बित्तिकै भोलिपल्ट बेचिदिएछ, अनि अब थाहा हुन्छ हामीबाट उजुरी हुँदैन, यस्तो आफ्नै साथीभाइहरूबाट उजुरी हुन्छ, अर्कोले उजुरी गर्दैछ। उसले त लकिनको सेयर प्लेजको सेयर त बेचिदियो भनेर लकिन खोल्ने बित्तिकै, अनि हतार आफै हस्याङ फस्याङ गर्दै किनेर फेरि हालेर अनि ब्याङ्कलाई ल मेरो लकिनको सेयर
थियो बेचेछु बिर्सेर फेरि मलाई चाहिँ अब त्यो त्यहाँ रोक्का राखिदेऊ भनेर मिलाएको भन्ने सुनेको छु। डाटा र नाम थाहा भएको भए त निकालेर कारबाहीमा पठाइहालिन्थ्यो। अब थाहा भएन, थाहा भयो भने दिनु होला, गर्छु। संस्थापक सेयरको मूल्य फरक देखाउन सेयरको आपूर्ति पारदर्शी नगर्न 90% सेयर 80% सेयरहरू संस्थापक हुन्छ। जब ट्रेडेबल हुन्छ टिएमएसमा जान्छ निश्चय नै सप्लाई अफ सेयर बढेपछि प्राइस त अलिकति घटिहाल्छ। अब भोलिदेखि चाहिँ अब 1 महिना अगाडि दिनुहुन्छ जानकारी, तर त्यो नोटिस पढेर आउने सर्वसाधारण लगानीकर्ता कति हुनुहुन्छ? मैले पछिल्लो समयमा के पनि सुनेको छु भने संस्थापक सेयरलाई टिएमएसमा हालेर सबै बेची पठाएर साधारण सभामा कोरम नपुगेको थियो अरे, 2-3 पल्ट क्यान्सिलै भयो अरे। त्यस्ता कम्पनीहरू निकै उल्लेख्य सङ्ख्यामा दर्जन जति पुग्न आँट्यो भनेर भन्नुहुन्थ्यो। सायद 5-7 वटा होलान् होइन, मलाई त्यति यकिन भएन। किन भन्दा टिएमएसमा सेयर किन्ने लगानीकर्ताहरू कम्पनी कन्ट्रोलिङको एस्पेक्टबाट प्रायःले किनिराख्नु भएको मैले देखेको छुइनँ। उहाँहरू भोलि पैसा बढ्छ, पर्सि पैसा बढ्छ, बिक्री गरौँ, त्यसपछि चाहिँ फेरि सस्तोमा किनौँ, फेरि बिक्री गरौँ भनेर बजार मूल्यबाट आकर्षित भएर किनिराख्नु भएको जस्तो लाग्छ र ट्रेन्ड पनि प्रायः त्यस्तै देख्छु। अब आदरणीय संस्थापकज्यूहरू, सम्बन्धित निकायहरू कि हाम्रो देशमा यस्तै बेथिति ल्याउनको लागि डाटामा फरक पारी लिगल डकुमेन्टमा पनि फरक पारी भोलि वित्तीय अपराधको जोखिम उचाल्न लगाई हाम्रो संस्थापकहरूलाई फसाउन खोज्नुहुन्छ त? सबै संस्थापकहरूले यस्तो भन्नुभएको छैन। एकदमै इन्टिग्रिटी भएको, एकदमै गुडविल भएको र एकदमै विश्वासयोग्य संस्थापक उद्योग व्यवसायीहरूलाई एउटा आइजिन दियोस् कि 2टा आइजिन दियोस् मतलब छैन। अघि पनि मैले भने कन्भर्जन र लकिन एउटै हो भने झुक्याइएकोले पनि यो गरेको हुनसक्छ। कतिपय सूचीकृत कम्पनीहरूलाई त यो टेक्निकलिटिज थाहै छैन। जस्तो कि आज हामीले हाम्रा अतिथिज्यूहरू हजुरहरू सबैलाई यो निर्देशिकाबारे यसरी जानकारी नै दिएको छैनौँ। कसले के भन्छ, उसले के भन्छ, हो न हो होइन, अनि झुक्किएको पनि हुनसक्छ। हाम्रा संस्थापकज्यूहरू जो एउटै आइजिनमा राखेर यत्रो ठुलो समस्या छैन कि मेरो त्यहाँ हाल्दा पैसा बढ्छ भन्ने हिसाबले पैसै हालेर छाडेर आइजिन सारेरै बढ्छ भने त धितोपत्र बजारमा हाइएस्ट स्क्रिप्टमा सबै नेपालीको सेयर हाल्दै भयो नि। अनि त्यसै गरी अर्को ब्याङ्कमा धितो राख्ने, त्यसरी ब्याङ्कमा संस्थापक सेयर धितो तर पुँजी बजारमा सर्वसाधारण सेयर, यसमा म धेरै गइन। यस्तै कारणले होला सायद जसले चाहिँ यो निर्देशिका बुझ्नु भएको छ, इन्टेन्सनली यो निर्देशिकालाई पास हुनु नदिने, पास नगर्ने अथवा सुरुमै एउटै आइजिन बनाउनु खोज्ने हुनुहुन्छ, सायद यही कुराहरूको लागि हुन्छ कि भन्ने हो। अब के फरक छ त हाम्रो यो निर्देशिकामा भन्दा अवस्थामा केही फरक छैन। हामीले निर्देशिका बनाएको र अहिले भए गरेको अवस्थामा केही फरक छैन। ब्याङ्क र नन ब्याङ्क कम्पनीको संस्थापक सेयर र सर्वसाधारण सेयर फरक आइजिनमा राखिएको थियो। प्रस्तावित निर्देशिकामा पनि फरक आइजिनमा राखिएको छ। संस्थापक सेयर सामान्यतः 3 वर्ष बिक्री धितो राख्न नपाउने प्रस्तावित निर्देशिकामा समेत सोही अवस्था छ। तर के फरक छ त यो प्रस्तावित निर्देशिकामा भने सम्पूर्ण सूचीकृत कम्पनी उप एउटै समान व्यवहार हुने, मूल्यलाई प्रभाव पार्ने सप्लाई अफ सेयरको सूचना चाहिँ सम्प्रेषण हुने, सही तथ्याङ्क पारदर्शिता र कानुन विधि सम्मत मिसाउने कार्य हुने, संस्थागत फ्रड रोक्ने, यो कुराहरू चाहिँ हाम्रो निर्देशिकाले अस्योर गर्छ। मैले यो बारे अघि सुरुमा अलिकति यो स्लाइडमा लेखिएको पटकको अर्को अगाडि जाउँ। यो बारे मैले अघि सुरुमै हाइलाइट गरिसकेको छु। अब हाम्रो यो निर्देशिकाले चाहिँ सर्वसाधारण लगानीकर्ताको सेयरमा संस्थापक सेयर विधिपूर्वक मिसिने कार्य होस् भन्ने अभिप्रायले बनाइएको हो। टिएमएसमा सही डाटा जाओस् भन्ने अभिप्रायले बनाइएको हो। सर्वसाधारण लगानीकर्तालाई करिब आधा मूल्यको सेयर डबल महँगो मूल्यमा खरिद गर्न झुक्क्याउने कार्य हामी ब्रोकर, सिडिएससी, नेप्सेबाट
नहोस् भन्ने अभिप्रायले बनाइएको हो। संस्थापकज्यूहरूलाई भोलि ठगी गरेको आरोपमा कानुनी जोखिममा झमेलाहरू बिहोर्न नपरोस्, उहाँहरू पनि ढुक्कसँग हिँड्न सक्नुहोस्। नेपालको त यहाँ ठेगान हुँदैन, भोलि कसले के भेट्छ कता उजुरी गर्छ, त्यस्तो वातावरण संस्थापकज्यूहरूमा नआओस् भनेर बनाइएको हो। यो कानुनी दस्तावेजमा भएको रेकर्ड सिडिएससीको विद्युतीय प्रणाली सफ्टवेयरमा मिलोस् भनेर हो। आइजिन दिने क्रममा हामी सिडिएससीबाट विगतमा कमजोरी भएकै हो। पहिलो नियमावली 2067 सालदेखि नै निर्देशिका बनाएर केन्द्रीय निक्षेप सेवा प्रदान गर भनेकोमा आज 15 वर्ष बितिसक्दा पनि नबनाएर बल्ल बल्ल बनाएको कानुन पनि लगभग हुन नसकेको हालतमा छ। आज बडो दुःखका साथ यो भन्नुपर्छ। र दोस्रो, हामीले सूचीकृत कम्पनी कसैलाई पनि एउटा र कसैलाई दुईवटा आइजिन मन परि नदिउँ भन्ने हो। र हामी नियामक निकाय, जिम्मेवार पदाधिकारी र जिम्मेवार निकाय फ्रन्टलाइन रेगुलेटरले पुँजी बजारको विश्वसनीयता, इन्टिग्रिटी, अगाडिको पेज, ओके सेकेन्ड लास्ट, पुँजी बजारको विश्वसनीयता, इन्टिग्रिटी, फेयरनेसको लागि पुँजी बजारको साख जोगाउन सम्बन्धित सबैलाई खबरदारी गर्नुपर्नेमा आज हामीलाई खबरदारी गरेर हिँडेको नाङ्गो नाचको अवस्था छ। हामी कहाँ चुक्यौँ? यो राष्ट्रिय समीक्षाको विषय बनोस्। धन्यवाद। धन्यवाद प्रमुख कार्यकारी तथा प्रबन्ध सञ्चालकज्यू। हजुरले जुन आइजिन निर्देशिकाका बारेमा जुन सार गर्भित कुराहरू राखेर जानुभएको छ, वास्तवमा यो सिडिएसएन क्लियरिङ लिमिटेड 2067 साल पुस 7 गते विधिवत रूपमा चाहिँ स्थापना भए यो 14 वर्ष 15 वर्ष पुरा भइसकेको अवस्थामा चाहिँ एउटा आइजिन निर्देशिका त्यस अवस्थामै बनाउनु पर्ने थियो कि जस्तो पनि भान हुन्छ। तर अब विविध कुराहरूले चाहिँ नबनेको अवस्थामा चाहिँ अहिलेको अवस्थामा बन्नु भनेको पनि यो खासै ढिलो भइसकेको अवस्था चाहिँ होइन। तर यसलाई यो एप्रुभल स्वीकृतिको अवस्थामा चाहिँ छ। उहाँले राखेका कुराहरू हजुरहरूलाई सम्पूर्णमा चाहिँ मनोनयन भयो नि होला। यस्ता कुराहरू फेरि छ।